नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइफमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। पहाड भ्रमणमा आएकी राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले खरसाङबाट विभिन्न सहुलियतहरू वितरण गर्दै पहाडको लागि विभिन्न विकास परियोजनाहरू र सहुलियतहरूको गरे घोषणा। घुस लिएर प्रश्न सोधेको आरोपमा तृणमूल काङ्ग्रेस सांसद महुआ मोइत्राको लोकसभा सदस्यता खारेज। दार्जिलिङका सांसद राजु विष्टले एक प्रेस विज्ञप्ति जारी गर्दै पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले आज खरसाङमा भ्रामक सूचना फैलाउने प्रयास गरेको लगाए आरोप। This program is brought to you by Dear Saptahik Lottery, केवल 6 रुपैयामा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। Dear Saptahik Lottery, भाग्य बदलिने बाटो। अब समाचार पूर्ण विस्तारमा। पहाड भ्रमणमा आएकी राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले खरसाङबाट विभिन्न सहुलियतहरू वितरण गर्दै पहाडको लागि विभिन्न विकास परियोजनाहरू र सहुलियतहरूको घोषणा गरिन्। मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडमा छुट्टै क्षेत्र एसएससी लागू गर्ने घोषणा गरिन्। उनले पहाडमा एसएससी लागू गर्न लागिरहेका छौँ, जुन 2003 बन्द थियो भन्दै पहाडमा क्षेत्र एसएससी लागू गरेर रिक्त पदहरूमा 590 शिक्षकहरू नियुक्ति गरिने बताइन्। यसको साथै उनले जिल्ला स्कुल बोर्ड सुरु गरिने साथै दार्जिलिङ र कालेबुङ जिल्ला स्कुल बोर्ड सुरु गरिने पनि बताएकी। जिल्ला बोर्डमा 1000 पदहरूमा नियुक्ति गरिने पनि घोषणा गरिन्। मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ र कालेबुङ जिल्लाको लागि आज मात्रै 271.9 करोड रुपियाँ लागत खर्चको विभिन्न परियोजनाहरूको उद्घाटन र शिलान्यास पनि गरेको बताएकी छन्। टिस्टामा प्राकृतिक प्रकोप आयो र मलाई दुःख लाग्यो, अनि थापाले जमिन हेर्दैछ र हामी सबैलाई पुनर्वास गराउनेछौँ। दार्जिलिङ र कालेबुङको घर घरमा पानी पुग्नेछ, यो काम दिल्लीले गर्दैन। 3,32,000 घरहरूमा पनि पानी पुग्नेछ भनी बताएका छन्। खरसाङको कार्यक्रममा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जिटिए कर्मचारीको लागि गरेकी घोषणापछि आज खरसाङ बजारमा जिटिए कर्मचारीले पटेका पड्काएर खुसी मनाएका छन्। खरसाङको मन्टिभेट खेल मैदानमा मुख्यमन्त्री ममता ब्यानर्जीले जिटिए कर्मचारीको अवकाशपछि 20 लाख रुपियाँ ग्रेजुटीको रूपमा दिने घोषणा साथै कर्मचारीको वेतन संशोधन गरिने घोषणा गरेको केही क्षणमा खरसाङ बजारमा आएर जिटिए कर्मचारीले पटेका पड्काएर खुसी मनाएका छन्। कर्मचारीले अनित थापा जिन्दाबादको नारा पनि लगाएका छन्। सबै कर्मचारीहरू खुसी भएर पटेका पड्काउँदै मुख्यमन्त्री ममता ब्यानर्जी र जिटिए चिफ अनित थापालाई धन्यवाद दिएका छन्। यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै जिटिए कर्मचारी संगठनको महासचिव सुभाष बस्नेतले जिटिए कर्मचारी संगठनको पक्षमा जिटिए चिफ अनित थापा र मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद दिएका छन्। उनले यो जिटिए कर्मचारीको दीर्घकालीन माग रहेको र यो घोषणापछि लिखित रूपमा पनि आउने आशा व्यक्त गरेका छन्। उनले जसरी हाम्रो माग अनुसार आज घोषणा भयो र हाम्रो स्थायीकरणको माग पनि यसरी नै पुरा हुनेछ भनी आशा व्यक्त गरेका छन्। धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष धन्यवाद चाहिँ के को लागि भन्दाखेरि दीर्घकालीन माग जुन हाम्रो जिटिएमा कार्यरत कर्मचारीले दीर्घकालीन एउटा समस्या थियो हाम्रो स्थायीकरणको, जो एउटा प्रक्रियामा हामी एक स्टेप अगाडि बढेका छौँ। आज बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले यस मन्टिभेट ग्राउन्डमा है हाम्रो कर्मचारीहरूको निम्ति जुन एउटा घोषणा गर्नुभएको छ, यो एक अति नै एउटा ठुलो एउटा घोषणा गर्नुभएको छ। विशेष डाको पापादेखि अहिले जिटिएसम्म कार्यरत कर्मचारीहरू जुन स्थिति र अवस्थामा थियो है, उहाँहरूको मृत्यु पश्चात र उहाँहरूको अवकाश प्राप्त पश्चात हामीले केही एउटा सानो सहुलियत हामी पाउँदैथ्यौँ, तर अचानक है हठात हामीलाई एउटा ठुलो राशि है एउटा 20 लाख रुपियाँ उहाँले एउटा जुन घोषणा गर्नुभयो, र त्यसको लागि हामी बङ्गालका मुख्यमन्त्री साथै यस जिटिएका चिफ है जिटिएका चिफ श्रीमान अनित थापा ज्यूलाई हामी जिटिए कर्मचारी र जिटिएमा कार्यरत सम्पूर्ण कर्मचारीको। तृणमूल काङ्ग्रेस सांसद महुआ मोइत्रालाई पैसाको लागि प्रश्न सोधेको मामिलामा आज सदनको सदस्यताबाट निष्कासित गरिएको छ। संसदीय मामिला मन्त्री प्रह्लाद जोशीले मोइत्रालाई निष्कासनको प्रस्ताव पेश गरे, जसलाई सदनले अनुमोदन गरेको। मोइत्राले केन्द्र विरुद्ध प्रश्न सोद्धा 2 करोड नगद र अन्य उपहार घुस लिएको आरोप लागेको छ। नाम्ची जिल्ला अन्तर्गत तिमी नाम्पिङ समष्टिको तिमी लामेटा निम्न माध्यमिक विद्यालयको खेल मैदानमा दशहरा फुटबल खेल प्रतियोगिताको फाइनल सम्पन्न भएको छ। गत 4 अक्टोबरको विनाशकारी बाढीको कारणले स्थगित रहेको यसै समारोहको आज फाइनल गरिएको। समापन समारोहमा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राई प्रमुख अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने साथमा एससिपिसिआर अध्यक्ष रोमा तामाङ, जिल्ला अनि ग्राम पञ्चायतका सदस्य, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका नारी शक्तिका कार्यकर्ता आदिको उपस्थिति थियो। गत 24 नोभेम्बरदेखि सुरु भएको यसै खेल प्रतियोगितामा
कुल 22 खिलाड़ी दलले सहभागिता जनाएका थिए, जसमा फाइनल खेलको निम्ति टिकजेक सुनाखरी समाज माझ गेजिङ ब्रदरसुड फुटबल दल भिडन्त रहेको थियो। विजेता दललाई नगद 5,00,000 अनि उपविजेता दललाई उत्कृष्ट ट्रफी सहित 3,00,000 प्रदान गरिएको थियो। आफ्नो सम्बोधनको क्रममा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण राईले सर्वप्रथम दशहरा कप 2023 का सम्पूर्ण कमिटीलाई आभार व्यक्त गर्दै यसै रमाइलो स्थानमा खेल प्रतियोगिता आयोजना गरेर खेल क्षेत्रलाई महत्व दिएको प्रति हर्ष प्रकट गरिन्। उनले खेल क्षेत्रमा वर्तमान सरकारले धेरै विकास गरेर सहयोग पुर्याउने काम गरेको जानकारी दिएकी छन्। दार्जिलिङका सांसद राजु विष्टले एक प्रेस विज्ञप्ति जारी गर्दै पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले आज खरसाङमा भ्रामक सूचना फैलाउने प्रयास गरेको आरोप लगाएका छन्। उनले दार्जिलिङका घर दूरीमा पुग्ने पानी केन्द्र सरकारले नभई उनको सरकारले मात्रै उपलब्ध गराएको दावी गरिन्। उनले सन् 2024 सबै खानेपानी जडान पुरा गर्ने वाचा गर्दै केही अनियमित तथ्याङ्कहरू पनि प्रस्तुत गरिन्, तर वास्तविकताले अर्कै कथा बताउँछ भनी विष्टले जानकारी गराएका छन्। हाम्रो क्षेत्रमा पश्चिम बङ्गाल सरकारद्वारा पुनः वित्तपोषित एउटा पनि परियोजना छैन, बरु सबै कार्यान्वयन गरिएका परियोजनाहरू केन्द्र सरकारद्वारा वित्तपोषित छन् भनी विष्टले बताए। मुख्यमन्त्रीको दावीको विपरीत हाम्रो क्षेत्रमा खानेपानी उपलब्ध गराउने सबै प्रयासहरू केन्द्र सरकारद्वारा वित्तपोषित छन्। टिएमसीले चलाएको पश्चिम बङ्गाल सरकारले गरेको सबै विनियोजित कोषबाट कट पैसाको आफ्नो अंश लिएको छ र व्यापक भ्रष्टाचारलाई फैलाउन अनुमति दिएको छ भनी विष्ट बताउँछन्। साँचो भन्नुपर्दा टिएमसी र गठबन्धन पार्टीहरू चलाउनको लागि पैसा पनि केन्द्र सरकारले राज्यमा विभिन्न विकास परियोजनाहरूको लागि छुट्याएको कोषबाट लिएको छ। मुख्यमन्त्रीलाई हाम्रो क्षेत्रमा लायर इन चिफ भनेर चिनिन्छ भनी विष्टले दावी गरेका छन्। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम। যদি বাম লাগানো আপনার জন্য নর্মাল হয় তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। উপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডি 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরো ভালো করে। देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है, अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है। जरा अपना मोबाइल देना। इस मोबाइल में आप क्या करने वाले हैं? मणप्पुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा? ओह, मैं तो भूल ही गई थी। अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं। सोने को मणप्पुरम लॉकर में रखने से हम भी स्मार्ट बन सकते हैं। अपना गोल्ड मणप्पुरम लॉकर में रख। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मणप्पुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। Discover excellence at Mayur School Siliguri, proudly governed by the Mayo College General Council Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities. Family, ready? राजू मामा थोड़ा लेफ्ट। हाँ, वो फील नहीं आ रहा। वेट, स्माइल। अब फील आया। अब घर लाओ त्योहार का फील रॉयल ओक फर्नीचर के साथ। विजिट दी रॉयल ओक स्टोर टुडे। देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है, अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है। जरा अपना मोबाइल देना। इस मोबाइल में आप क्या करने वाले हैं? मणप्पुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा? ओह, मैं तो भूल ही गई थी। अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं। सोने को मणप्पुरम लॉकर में रखने से हम भी स्मार्ट बन सकते हैं। अपना गोल्ड मणप्पुरम लॉकर में रख। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मणप्पुरम ऑन
ऑनलाइन गोल्ड लोन स्मार्ट है। नागालैंड सरकार डियर 500 सैटरडे वीकली लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ गारंटी र धेरै धेरै पुरस्कारहरु। टिकट 500 रुपया, ड्रॉ 9 दिसंबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। डियर 500 बाय मंथली लॉटरी मा 2.5 करोड़ विजेता मनु साहा के तपाई हुनुहुन्छ यस पालीको करोडपति। अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृह क्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निःशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें श्री बालाजी ज्योतिष केंद्र, पंडित तुषार शर्मा, गोल्ड मेडलिस्ट। कॉन्टैक्ट 6375847663 9635871494। रेडीमेड स्कूल यूनिफॉर्म की दुनिया में श्री शंकर स्टोर्स का एक अलग ही पहचान है। जी हाँ, बहुत ही रिजनेबल रेट पर सभी तरह की रेडीमेड स्कूल यूनिफॉर्म, नेक टाइज, बेल्ट, सॉक्स, स्टॉकिंग, स्वेटर, ब्लेजर, जींस टी शर्ट, ट्रैक सूट, बॉडी वार्मर, इनर, स्वाल, चादर, स्कूल बैग, शूज यहाँ पे उपलब्ध है। KVS यूनिफॉर्म ऑल्सो अवेलेबल। आज ही आइए आपका अपना श्री शंकर स्टोर्स में, खुदराम बल्ली हिलकार रोड, सिलीगुड़ी। श्री शंकर स्टोर्स, जो ना मिले कहीं वो केवल मिले यहीं। बिजनेस पढ़ाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट फाइनेंस गोल्ड लोन, भरोसा इंडिया का, भरोसा इंडिया का। मुथूट फाइनेंस, भारत का नंबर वन सबसे भरोसेमंद फाइनेंशियल सर्विसेज ब्रांड। गोल्ड लोन के लिए अभी कॉल करें 1-800-313-1212। गुरुजी, मैं करोड़पति कब बनूंगा? बताता हूँ, पहले 500 दो। लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं। कैसे? डियर लॉटरी से। डियर लॉटरी? मैं भी खरीदूंगा। जी हाँ, नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है, और वो भी सिर्फ 6 रुपये में। नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी, घर घर डियर, डियर ही डियर, डियर लॉटरी। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. SIDWAP Siliguri 9434023813। विश्रामपछि समाचार पूर्ण विस्तारमा। प्रधान नगर पुलिस थानाले चम्पासरीकी एक बालिकालाई अपहरण गरेको आरोपमा एक महिला सहित 2 जनालाई पक्राउ गरेको छ। अभियुक्तहरू पूजा दास र नजरुल इस्लामको नामले चिन्हित गरिएको छ। प्रहरी स्रोतका अनुसार पूजा बालिकाको घरमा भाडामा बस्दै आएकी थिइन्। प्रहरी स्रोतका अनुसार बालिका बुधबार विद्यालय जान घरबाट निस्किएकी थिइन्, त्यसपछि उनी घर फर्किएनन्। बालिका हराएको भन्दै परिवारले प्रहरीमा उजुरी दिएका थिए। राति प्रधान नगर पुलिस स्टेसनले सिसिटिभी फुटेजको विश्लेषण गरी आरोपीलाई कुचबिहार को शीतल कुजीबाट उधार गरियो। दुवै अभियुक्तलाई आज सिलगढी अदालतमा पेश गरियो। प्रहरीले सम्पूर्ण विषयमा अनुसन्धान सुरु गरिरहेको छ। मिरिक ट्रक ड्राइभर एन्ड ओनर्स एसोसिएसनले राज्य सरकारले विगत 7 दिसम्बरदेखि बिना सूचना रोल्टी बन्द गरेको प्रतिवाद गर्दै आज 8 दिसम्बरदेखि मिरिक महकुमा क्षेत्रको सम्पूर्ण ट्रक र मालवाहक वाहनहरू बन्द राख्ने घोषणा गरेको छ। नमस्कार, विशेष गरेर आज हामी मिरिक ट्रक ड्राइभर एन्ड अनर्स एसोसिएसनको एउटा सभा बसियो। यस सभामा चाहिँ के छलफल गरियो भनेदेखि, गत 7 तारिकको दिन 7 तारिकदेखि चाहिँ जो नदीबाट उठ्ने जो सामानहरू थियो, गिटी, बलुवा, ढुङ्गा, यी सामानहरूको रोल्टी बिना सूचना नै सरकारद्वारा बन्द गरेको यहाँनिर जानकारी गर्यो, अनि त्योमाथि छलफल गरियो। र यसरी बिना सूचना नै रोल्टी बन्द गरेकोले गर्दाखेरि हामी ट्रक चलाउने मालिक अनि ड्राइभरहरूमाथि ठुलो पिर मर्का पर्न गयो, र अनि साथसाथै खटिखाने मजदुरहरू जो डेली रोजीरोटी
गरेर खान्छन्। उहाँहरूमाथि पनि एउटा ठुलो पिर पर्न गएको हामीले महसुस गऱ्यौँ। अनि त्यो रोल्टी बन्द भएकोले गर्दाखेरि चाहिँ हाम्रो गाडीहरूको कुनै प्रकारको भारी नै छैन, कामै छैन। जुन गाडी चाहिँ गाडीहरूले जो ट्रकहरूले चाहिँ घाटबाट ढुङ्गा बलुवा गिटी लिएर आफ्नो रोजीरोटी चलाउँथ्यो, त्यो नै बन्द भएकोले गर्दाखेरि चाहिँ अब यहाँ एउटा ठुलो समस्या पर्न गयो। र यो बिना सूचनाै फेरि सरकारद्वारा यसरी बन्द भएकोले गर्दाखेरि यसको हामी एउटा प्रतिवाद पनि जनाउँदै अनि आज 8 तारिकदेखि चाहिँ हामी मिरिकका सम्पूर्ण ट्रक अनि मालवाहक गाडीहरूलाई बन्द गर्ने आजको सभाले निर्णय लियो। धन्यवाद। उपस्वास्थ्य केन्द्र आइसिडिएस तथा आशाकर्मी धजे चियाबारीको संयुक्त तत्वावधानमा चियाबारीमा कार्यरत श्रमिक वर्गको निम्ति स्वास्थ्य शिविर आयोजना गरियो। बिएचएनडी अन्तर्गत अलैची बारीमा आयोजित उक्त शिविर एएनएम मेरी राई तथा सुमित सुब्बाको अगुवाईमा सम्पन्न गरिएको थियो। एकीकृत कर्मचारी संगठन मिरिक मकमा समितिले आज एक प्रेस सम्मेलनको आयोजना गर्दै जिटिएका वेब ब्यान्ड कर्मचारीहरूको स्थायीकरणको समस्या समाधानको निम्ति पश्चिम बङ्गाल सरकारका प्रमुख ममता ब्यानर्जी र जिटिएले ठोस पहल गर्ने कुरामा आफू र आशावादी रहेको जानकारी दिएका छन्। संगठनका मिरिक मकमा समिति प्रवक्ता ज्ञानेन्द्र गुरुङ, सल्लाहकार अरुण तामाङ, सचिव मिलन थापा आदिले आज मिरिकमा प्रेस सम्मेलनको आयोजना गर्दै खरसाङमा हुने राज्यका मुख्यमन्त्री र जिटिए प्रशासन माझको बैठकले ब्यान्ड कर्मचारी माथि न्याय हुने आशा राखेका छन्। नमस्कार, युनाइटेड इम्प्लोइज एसोसिएसन मिरिक महकुमा समिति पक्षबाट एउटा सानो प्रेस विज्ञप्ति जारी गरिरहेका छौँ। सो के भने विगत 22 अगस्त 2023 जिटिए कर्मचारी सङ्गठन अनि युनाइटेड इम्प्लोइज एसोसिएसनको तत्वावधानमा एउटा जिटिए प्रमुख कार्यकाल श्रीमती थापासँग उहाँकै कार्यालय लालखुट्टीमा एउटा सरहरू सभा बसेको थियो। सो सभामा उहाँले एउटा ठोस आश्वासन दिनुभएको थियो कि जिटिए कर्मचारी जति पनि छन्, पेमेन्ट कर्मचारी छन्, उहाँहरूको समस्या समाधान हेतु उहाँले निरन्तर प्रयास गरिरहनुभएको छ। अनि सो निराकरणको निम्ति माननीय मुख्यमन्त्री दार्जिलिङ आउँदा उहाँले त्यो प्रश्न राख्नुहुने अनि उहाँकै मुखारविन्दबाट यो निराकरणको सम्बोधन हुने पनि उहाँले हामीलाई वचन दिनुभएको थियो, आश्वासन दिनुभएको थियो। आज उहाँ माननीय मुख्यमन्त्री स्वयं दार्जिलिङमा सुन्नुभएको छ र आज उहाँसँगै जिटिएको एउटा सभा पनि विस्तृत मिटिङ पनि भइरहेको हामीले सुन्नमा आएको छ र हामी आशावादी छौँ उहाँले यस जिटिए पेमेन्ट कर्मचारीहरूको समस्याको समाधान हेतु उहाँले ठोस एउटा निर्णय लिनुहुनेछ र हामी आशावादी छौँ उहाँले आजकै सभामा यसको एउटा चुडान्त निर्णय लिएर हाम्रो समस्या निराकरण गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ। साथसाथै जति पनि हाम्रो जिटिएका पेमेन्ट कर्मचारीहरू हुनुहुन्छ तपाईँहरूले आजसम्म हामीलाई सहायता र सहयोग दिइरहनु भएको छ, त्यो निरन्तर दिनुहुन हामी सबैसँग अपिल गर्दछौँ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ। केवल 1 करोड 1 करोड 6 रुपैयामा। भाग्य बदलिने बाटो।